आदरणीय दर्शकबिन नमस्कार, यहाँ रोहिले आधुनिक नेपालको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। आज चाहिँ मैले तपाईँहरूको लागि यो ऊनबाट चाहिँ कति प्रकारका कुराहरू चाहिँ बुन्न सकिँदो रहेछ, के चाहिँ बन्दो रहेछ त ऊनबाट, टोपी, गलबन्दी लगायतका धेरै कुराहरू चाहिँ बनाउन सकिँदो रहेछ। यसै विषयमा चाहिँ मैले यस कार्यक्रममा एकजना बहिनीलाई निम्ताएको छु, उहाँले बनाउनु भएका यी विभिन्न किसिमका ऊनबाट बनेका कुराहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु र उहाँसँग गरेको कुराकानी पनि तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर नमस्ते। यहाँको पुरा परिचय? मेरो नाम अनु मगर, मेरो घर चाहिँ सोलुखुम्बु, अहिले मेरो बसाइ चाहिँ काठमाडौँ कपनमा भन्नुपर्ला है त। यो हामीले देखिरहेको छौँ तपाईँ जस्तो यो सबै यो ऊनबाट बनाउनु भएको नि? हजुर, यो हजुर, यो लकडाउनको समयमा अब त्यतिकै के बसिराख्ने भनेर अनि यो सबै ऊन ल्याएर अनि मैले बुनेर सबै यो राखेको अहिले चाहिँ मिलाएर यहाँनिर। यो ऊनहरू चाहिँ तपाईँ कस्तो बजारबाट ल्याउनुहुन्छ ऊनको? हजुर, अँ बजारबाट नै हो, होलसेलबाट ल्याउँछु अनि होलसेलबाट कहिले असन जान्छु, कहिले त मिलनचोकतिर गएर लिएर आउँछु अनि बुनेर राखेको अहिले चाहिँ यो। अहिले हामीले के बुनेका छौँ? अहिले चाहिँ अब यही दुई थरी मात्रै, अहिले यो टोपी अनि यो गलबन्दी मात्रै छ अनि अरू पनि यो अर्डरको आएको छ सबै, यो सबै अर्डरमा अहिले यो एउटा। हजुर हुन्छ, यो चाहिँ टोपी, यो अब बाबुले लाउँदा पनि हुन्छ, नानीले लाउँदा पनि हुन्छ, यो चाहिँ कुरुसले बुनेको, यस्तो काँटाले होइन, यो कुरुसले बुनेको हो, यो चाहिँ छुट्टै उसको छ, यो पनि कुरुसले नै हो, यो पनि राम्रो, यो चाहिँ ठुलो मान्छेले लाउन पनि मिल्छ है। अनि यो चाहिँ फेरि नयाँ डिजाइनकै पनि कुरुसले नै, अहिले फर्स्टमा नयाँ डिजाइन निकालेर यति मात्रै बुनेको अहिले मैले फर्स्टमा चाहिँ सबै, यो पनि कुरुस नै, कुरुस र काँटा दुईवटा हुन्छ अनि हजुर अँ कुरुसले बुन्ने, कुरुस पनि छ सानो चाहिँ यहाँनिर म देखाइदिन्छु तपाईँहरूलाई। यस्तो हुन्छ यो, यो चाहिँ कुरुसले बुनेको, यो पनि टोपी नै हो यस्तै कलरको, तर मैले दुई थरीको मिक्स गरेर बुनेको, यो यस्तो कुरुस हुन्छ यसलाई बुन्नलाई चाहिँ। अनि काँटाले बुनेको कस्तो के फरक हुन्छ? अब कुरुसले बुन्दाखेरि चाहिँ यस्तो राम्रो खालको डिजाइन निस्किन्छ, अब हुन त काँटाले बुन्दा पनि त्यस्तै डिजाइन निस्किन्छ, यो चाहिँ फेरि काँटाले बुनेको, यहाँ हेर्नुहोस् ल, यो चाहिँ भनेको दुईवटा काँटाले बुन्ने हो, ठुलो काँटा हुन्छ, दुईवटा काँटाले बुन्ने अनि यसलाई चाहिँ अब यो पहिले यसको फेटा बनाउने, यो अगाडिको फेटा बनाउने अनि त्यसपछि यो माथिको भाग बुनेर गाँसेर यस्तो बनाउने चाहिँ कुरुसले हो। ए यो चाहिँ काँटाले, यो चाहिँ कुरुसले भयो, यो चाहिँ कुरुसले बुनेको अहिले। हजुर, यो सबै तपाईँले कस्तो अब व्यावसायिक दृष्टिकोण नै हो यो बेच्नलाई नै हो? व्यवसाय भन्दा पनि अब यो लकडाउनको समयमा चाहिँ अब बाहिरतिर जाने कुरा भएन, काम पनि भएन अनि त्यही भएर यो लकडाउनको समयमा यति चाहिँ अब त्यतिकै बस्नुभन्दा, त्यतिकै समय खेर फाल्नुभन्दा चाहिँ अब केही काम चाहिँ गरौँला भने, म त यो त पहिले पनि जान्दिनँ थिएँ, फर्स्टचोटि हो लकडाउनको बेलामा सिकेर अनि आफैले बनाएको कहिले, अब यो कुरुसै खेलाउनै जाने थिएन पुरै, अब यस्तो केही थाहा थिएन कसरी बुन्ने भनेर। अनि मलाई यहाँ एकजना दिदी हुनुहुन्थ्यो अनि उहाँले बुन्दै हुनुहुन्थ्यो, उहाँले बुनेको हेरेर नै अनि मैले बुनेर यस्तो होइन होइन, यो मलाई पहिले त आउँदै आउँदैन थियो, यो कुनै कुरै नै आउँदैन थियो मलाई यो पहिले चाहिँ, अनि यो पछि बुनेको यो चाहिँ लकडाउनको समयमा चाहिँ बुनेको। हुन्छ, अब यो चाहिँ सबै उसले बुनेको हो, यो कुरुसले नै, हजुर अँ, यो चाहिँ लकडाउन भोरीमा नै सिकेर यो बुनेको, यो चाहिँ हजुर अँ, यो चाहिँ यसरी बटाएर लाउँदा पनि हुन्छ अनि यो बटाएर लाउने खालको हो, अनि यो चाहिँ सलक्कै अब यस्तो हुन्छ नि, यो झुम्का नलगाइकन लाउँदा पनि हुन्छ यसलाई चाहिँ पुरै, यो झुम्का भएको पनि छ यसमा, हजुर हजुर एकदमै, यो दुईजनाले लाउन मिल्छ, यो चाहिँ झुम्का भएको, यो चाहिँ फेरि यो चाहिँ झुम्का भएको, यो झुम्का राख्दा पनि भयो नराख्दा पनि भयो,
आफूलाई जस्तो मनपर्छ त्यस्तै बनाउने बुन्नँदा चाहिँ तर यो सबै अर्डरमा आएको अहिले चाहिँ यो अब कुनै अब नजाने नबिक्ने सामानै कुनै छैन यो सबै अर्डरले दिएर अरूले अर्डर गरिदिएर अनि मैले बुनेको मात्रै चाहिँ अहिले जस्तो अब यति बनाउनलाई जस्तो यसको डल्लो हुन्छ डल्लोमा पाइन्छ नि बजारमा हजुर अँ यस्तो हुन्छ अब यस्तो हुन्छ अनि यस्तोमा चाहिँ अनि बुन्ने हो ए त्यो एउटा गलबन्दी बनाउनलाई कति डल्लो प्रयोग हुँदो रहेछ यो एउटा गलबन्दी बन्नको लागि सिङ्गल भयो भने चाहिँ दुईवटा डल्लोले पुग्छ अनि डबल अब यस्तै डबलै बनाउने अब यस्तै खालको डबल बनाउने भयो भने मात्रै यसलाई चाहिँ अब यस्तो लाछी भनिन्छ डल्लोभन्दा पनि डल्लो भन्दा पनि लाछी हुन्छ अनि त्यसलाई चार लाछी चाहिन्छ यो बनाउनलाई चाहिँ हजुर अँ चार लाछीले चाहिँ एउटा गलबन्दी हुन्छ यो चाहिँ डबल भयो अनि तपाईँहरूलाई म सिङ्गल पनि देखाइदिन्छु सिङ्गलको पनि छ यहाँनिर यो चाहिँ सिङ्गल हो यो चाहिँ ल हेर्नुहोस् यो चाहिँ सिङ्गलको सिङ्गल धागोको यो चाहिँ हजुर यो चाहिँ डबल भयो यो चाहिँ सिङ्गल धागोको अनि कसरी तपाईँले जस्तो पर पिस सेल्स गर्नु पऱ्यो भने यो पर पिसको भन्नु पर्दाखेरि अब हेरी हेरी हुन्छ अब धागो कति गएको छ होइन हाम्रो धागो कति गएको छ अनि त्यही अनुसारले हामीले दिन्छौँ अब पिस अन भन्दा पनि अब त्यो धागो हेरेर त्यही हिसाबले चाहिँ अनि हामीले दिने गर्छौँ मान्छे कसरी किन्न चाहनुभयो भने कसरी चाहिँ पाउनुहुन्छ हजुर यसलाई अब यसको दुई लाछीको बनेको यो चाहिँ अनि दुई लाछीको बन्दाखेरि अब दुई अब धागो पनि महँगै छ अहिले अब बाहिरतिर पनि महँगै छ अनि त्यही अनुसारले हामीले यो 500 हजुर 500 दिन सकिन्छ यो हजुर 500 दिन सकिन्छ हजुर अहिले चाहिँ यो सबै बाहिरकै हो यो बाहिरकै डिमान्ड हो यो अहिले अन्त अब यो त्यत्तिकै राख्ने ऊ छैन यो सबै डिमान्डकै हो बाहिरबाट अर्डर आउने हो सामानहरू यो अब यसरी जाँदो रहेछ बिक्री पनि हुँदो रहेछ भन्ने थाहा पाइसकेपछि तपाईँलाई त पक्कै नि यो वृहत रूपमा यसलाई अगाडि बढ्ने सोचमा हुनुहुन्छ अब त्यो त अब दर्शकहरूले के भन्नुहुन्छ दर्शकहरूले कस्तो कमेन्ट गर्नुहुन्छ त्यही अनुसारको हुन्छ अब उहाँहरूले अब रुचि गर्नुहुन्छ अब चाहनुहुन्छ भने अर्डर दिनुहुन्छ भने म बुनेर पनि दिन सक्छु तर अब यही पेसाले त हामीलाई पनि अलिक पुग्दैन नि त अब काठमाडौँमा कोठा लिएर बस्नु परेको छ अब त्यही लकडाउनको समयमा यो चाहिँ अलिकति बाहिरको काम नभएर मात्रै रुममा सदुपयोग गरेको किन टाइम खेर फाल्ने भनेर मात्रै हो यो चाहिँ ठिकै छ अब जस्तो अन्तमा अब जस्तो यो सम्बन्धी केही भन्नुपर्ने कुराहरू के छ जस्तो तपाईँ भनौँ अब चाहिएमा कोही आउनु चाहनुहुन्छ यो लिनलाई होइन हजुर हजुर त्यो त एकदमै हजुर चाहियो भने हजुरहरूलाई चाहिन्छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ अनि अब यति चाहिन्छ भने अर्डर गर्नुभयो भने म बुनेर हजुरहरूलाई तयार पारिदिनु पनि सक्छु एकदमै तपाईँले डाइरेक्ट सम्पर्क कसरी गर्न चाहनुभयो भने नम्बर दिन्छु हजुर अँ डाइरेक्ट अब सम्पर्क गर्न चाहनुहुन्छ नि त अब म नम्बर पनि हजुरहरूलाई दिन्छु होइन मेरो नम्बर चाहिँ 9861236103 अहिले चाहिँ यो लाछी चाहिँ जस्तो सबै लाछी एउटै प्रकारको हुन्छ कि फरक फरक हुन्छ यो फरक फरकै हुन्छ यो आफ्नो आफ्नो उसको हुन्छ यो अब हुन्छ यस्तो खालको हुन्छ यो लाछी भनौँ अब कोही डल्लोमा नि हुन्छ यसलाई चाहिँ एक लाछी भनिन्छ है यसलाई चाहिँ अहिले बजारमा एक लाछी यसको अहिले 120 यति एक लाछीको 120 अनि अब हजुर हजुर एकदमै तर अब त्यस्तो धेरै राखेर पनि दिने गराएको छैन हामी चाहिँ एकदमै सस्तो दिने गराएको छौँ अहिले होइन अब भर्खरै मैले पनि भर्खरै सिकेको हो नि त अब एकैचोटि पहिलेदेखि जाँदै आएको भएदेखि त अब अलिअलि गर्न सकिन्थ्यो होला अब यो भर्खरै सिकेको कारणले गर्दाखेरि आफूलाई पनि थोरै राख्ने अनि अरूलाई पनि सस्तोमै दिने गराएको छु मैले अहिले चाहिँ जस्तो अब यो सिक्न चाहने कोही हुन्छ नि त अलिकति यो कसरी गर्ने तपाईँ त अब एकछिन एकैछिनमा एकजनाले देखाएको भएर तपाईँ सिक्नु हजुर हजुर त्यस्तै अब दर्शकहरूले सिक्न चाहनुहुन्छ तपाईँले यसलाई कसरी चाहिँ तपाईँले के अरे प्रस्तुत गर्नुहुन्छ देखिँदैछ अब सिक्न चाहनुहुन्छ भने त अब म युट्युबमै पनि अब भिडियोहरू यसरी नै बनाएर पनि छोडिदिन्छु अब यही हो अब यो डबल धागोले बुने भने त अब सबै बुनेर यसो गर्ने अब यस्तो गर्ने भन्ने त मैले सबै सिकाएको हुन्छु अहिले अहिले त अब सबै देखाउन सक्दिनँ टोपीहरूको पनि होइन अनि यो चाहिँ अब गलबन्दी यस्तो गरेर बुन्ने सजिलो हुन्छ खासै गाह्रो हुँदैन यो त यो बुन्नलाई चाहिँ यो त सजिलो हुन्छ अब यस्तो गर्ने यता धागो चराउने यस्तो गर्ने यो सजिलो हुन्छ खासै गाह्रो हुँदैन यो चाहिँ मैले चाहिँ यो एकै दिनमा सिकेको हो यो चाहिँ खासै टाइम पनि लागेन अनि म चाहिँ ऊ गरेर बुनेँ भने जे होस् एक दिनमा एउटा गलबन्दी आधी चाहिँ बुन्छु एउटा एउटा सकेर अनि आधी पनि सक्छु यो चाहिँ फेरि त्यस्तो हो जे होस् अब नयाँ नयाँ अब हुन्छ नि व्यक्तिहरूलाई पनि म पनि घरमा बसेर चाहिँ गरौँ त खाली बसेन भन्ने चाहनु उहाँहरूले चाहिँ जो सक्नुहुन्छ नि त घरलाई हजुर हजुर अँ उहाँ होइन सिक्न चाहनुहुन्छ भने पनि भन्नुहोस् कमेन्ट गर्नुहोस् म कमेन्ट के अरे भिडियो फेरि पनि अर्को भिडियो बनाएर हजुरहरूकोमा
छोडिदिने छु यसरी बन्नु यसो गर्नु भने मैले एकदम टाइम लगाएर बिस्तारै हजुर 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 एकदमै के अरे कुरुसको छुट्टै बनाइदिन्छु म फेरि यो भिडियो होइन छुट्टै बनाइदिन्छु कुरुसको जति काँटाको जति छुट्टै बनाएर फेरि पनि म लगाइदिन्छु सिक्न चाहनुहुन्छ भने चाहिँ अब कोही त टाढा टाढाको हुन्छ भिडियोमै हेरेर पनि सिक्छु भन्ने खालको मान्छेहरू हुन्छ नि त अनि उहाँहरूलाई चाहिँ म भिडियो बनाएर छोडिदिनु पनि सक्छु हुन्छ अब अन्तिममा अझै पनि दर्शकहरूलाई अब के अझै महत्त्वपूर्ण कुराहरू के छन् यसबारेमा भन्नुपर्ने छन् नि भन्नु सक्नुहुन्छ अब खासै महत्त्वपूर्ण बारे त अब यसको डिटेली चाहिँ मलाई पनि अलिकति थाहा भएन त्यही धेरै कन्फ्युज छु म पनि होइन अब यो त अहिले मैले दुई थरीको मात्रै बुनेको छु अब यो टोपी पनि डिजाइन अनुसारको हुन्छ तिन चार थरीको हुन्छ अहिले चाहिँ भने मैले एक थरीको दुई थरीको मात्रै बुनेको छु योसँग तिन थरीको भयो यो पनि उसले नै हो कुरुसले नै बुनेको यो भयो अनि यो भयो यो तिन थरीको मात्रै छ अहिले चाहिँ मसँग यो डिजाइन हजुर स्याम्पल पाएँ भने चाहिँ म बनाउँछु हेरेर बनाउने गर्छु म प्रायः जस्तो हेरेर नै हो बनाउने अब युट्युबतिर छोडेको हुन्छ कसैले होइन अनि कसरी बुन्नु हुँदो रहेछ भनेर अनि मैले अब फेरि आउटरहरू यस्तो हाफ स्वेटरहरू बुन्ने पनि धेरै कोसिस गर्दैछु अब बाहिरतिर अब काम नहुनु जेलसम्म चाहिँ अब किन त्यतिकै बस्ने त्यतिकै किन समय खेर फाल्ने भनेर अनि मैले चाहिँ एकदमै यसलाई चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउने कोसिस गर्दैछु अझै पनि हुन्छ यहाँको यो काम चाहिँ अब आगामी दिनहरूमा राम्रो सफलता हासिल गरोस् होइन यहाँको महत्त्वपूर्ण विचार र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद